ओ खेल सुरु भयो है गलकोट र पोखरा ए ल पोखरा भन्नु भएको छ कुशल गुरुङ नमस्ते पोखरा भन्नु भएको छ तर धेरै जस्तो सबै साथीहरुले गलकोट गलकोट भन्नु भएको छ है आफ्नो अमूल्य कमेन्ट लेख्न नभुल्नु होला है साथी सर है कमेन्ट है आफ्नो टिमलाई भोटिङ गर्न नभुल्नु होला है ठ्याक्कै ल ओके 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 रवि छ नम्बर हजुर हजुर रवि पनि आउनु भएको छ रवि केसी है निर्मल थापा मगर पोखरा भन्नुभएको छ निर्मल जी नमस्ते ल गलकोट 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 निर्मल पोखरा गलकोट दुर्गा कुमार गलकोट ओहो सबले गलकोट है शिशिर बुढा गलकोट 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 विनोद गलकोट शिशिर गलकोट सुनिल गुरुङ गलकोट ओहो सब गलकोट ल पोखरा आउनुभएको छ एउटा सोम कावस नमस्ते सोमजी नमस्ते पोखरा भन्नुभएको छ उहाँले अरू सब दर्शकले गलकोट गलकोट भन्नुभएको छ ओके ओके आफ्नो अमूल्य कमेन्ट लेख्दै जानु होला साथी हो सेयर पनि गर्दै जानु होला है ल 185-87 जनाले लाइक पनि गरिसक्नु भएको छ थ्याङ्क यू सो मच ओहो विक्रम ओहो विक्रमजी नमस्ते नमस्ते गलकोट गलकोट ओहो ल सबले गलकोट ल पोखरा पनि भन्नुभयो है साथी ल पोखराको हुनुहुन्छ भने पोखरालाई सपोर्ट गर्नु होला है ल 200 जनाले लाइक पनि गरिसक्नु भएको छ यहाँहरूप्रति धेरै धेरै आभारी छु सबैजनाले लाइक गरिदिनु होला 700 जना जोडिसक्नु भएको छ यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा ए यति बेला हामी भुर्जुङ खोलाबाट लाइभ प्रसारण गरिरहेका छौँ यो गेम पोखरा र गलकोट बिच अत्यन्तै भिडन्त हुनेछ सबैजनाले हेर्नु होला है अत्यन्तै रोचक हुनेवाला छ ओहो रवि केसीले हान्दै हुनुहुन्छ रवि केसी ओहो रवि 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 ओ बाप रे फर्स्ट लाइन मैले आम्मै ल सुरु भइसकेको छ है ल ओहो यति सकियो के गर्ने पकाउनु पऱ्यो नि क्यामेरा त हजुर ल तातेको छ है ल 1-0 है गलकोटले पनि खाता खोलेको छ एकदम उत्कृष्ट हुन्छ है साथीहरू भिडियो सेयर गर्नु होला है ल निकै कडा ओहो रवि केसी आजको लास्ट गेम है साथी हो नम्बर यति बेला दुई बराबर रहेको छ है ओहो 3-2 गलकोट 3 छ भने पोखरा 2-3 रहेको छ भिडियो कस्तो आइरहेको छ कमेन्ट गर्नु होला है साथी निकै राम्रै आएको छ है ओहो क्वालिटी ओके एकछिन है एकछिन है ल म क्यामेरा पुग्छु है साथी ढुक्क हुनु होला म एकदम राम्रो लाइभ दिन्छु है ल अहिले कस्तो आएको छ भन्नु है जुम ठिक छ कि छैन भन्नु त साथी हो क्वालिटी कस्तो आइरहेको छ भन्नु होला है ल है साथी हो सबैजनाले लाइक गरेर अगाडि बढ्नु होला है यो पहिलो सेट है पहिलो सेटमा नम्बर 4 बराबर अत्यन्तै रोचक ठिक छ भन्नुभएको छ ओके थ्याङ्क यू ओहो नम्बर 5-4 रहेको छ यति बेला
पोखरा 5 छ भने गलकोट 4 सबै ठीक छ ओके थ्याङ्क यू ओके ओके ओहो ओहो अत्यन्तै रोचक ओहो यति बेला दुई अङ्कले पोखरा अगाडि बढिसकेको छ यो पहिलो सेटमा नम्बर रहेको छ यति बेला 6-4 रहेको छ है 6-4 ल पोखराबाट सर्भिस ओहो विमल ओहो यति बेला गलकोटले नम्बर थपेको छ 5-6 रहेको छ नम्बर 5-6 है साथी रवि केसी सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 उहाँ गण्डकी प्रदेशका खेलाडी पनि हुन् है बल कट्न सकेन नम्बर 7-5 पोखरा दुई अङ्कले अगाडि बढिसकेको छ पोखराले गलकोटलाई दुई अङ्कले लिड गरिरहेको छ पहिलो सेटमा ओहो प्रकाश सुनार उत्कृष्ट स्पाइक नम्बर 6-7 ल 6-7 रहेको छ मिन सुनार सर्भिसमा हुनुहुन्छ अत्यन्तै राम्रो सेटर हुनुहुन्छ ल नम्बर यति बेला 8-6 पोखरा 8 छ भने गलकोट 6 ल है साथीहरू ल ओहो उत्कृष्ट ल एकदमै राम्रो विमल विमल है उत्कृष्ट स्पार्क विमल परियारदारी ओहो 7-8 गलकोट 7 पोखरा महानगरपालिका 8-7 सर्भिसमा इन्द्र सुनार हुनुहुन्छ है गलकोटको तर्फबाट पहिलो सेटमा 8-7 है पहिलो सेटमा 8-7 अब पाँच बढाइदिन्छ ओहो ओहो उत्कृष्ट स्पाइक प्रकाश सुनार यति बेला 8-8 ओहो 8-8 रहेको छ यति बेला 8-8 इन्द्र सुनार है सर्भिस उत्कृष्ट स्पाइक पोखरा नगरपालिकाबाट नम्बर 9-8 9-8 अब लाइट छोड्दिउँ अनि भरे ओपन हुँदैन ओहो उत्कृष्ट स्पाइक प्रकाश सुनार 9-9 ओहो राम्रो सर्भिस थियो ओ उत्कृष्ट स्पाइक पोखरा नगरपालिकाबाट जर्सी नम्बर 7 नम्बर 9 बराबर रहेको छ 10-9 पोखरा 10 महानगरपालिका 10 गलकोट 9 पोखरा हार्नुपर्छ भन्नुभएको छ पोखरा 10-10 है एकदम बराबरीमा खेल अगाडि बढेको छ दारीको सर्भिस है एघार 10 एक अङ्कले पोखरा अगाडि छ यति बेला 11-10 रहेको छ किसान हेलो दाई भन्नुभएको छ सबैजनालाई नमस्कार छ है ल ओहो ओहो 11-11 रहेको छ यति बेला नङ्क 11-11 गलकोट 11 पोखरा महानगरपालिका 11 ल पहिलो सेटमा 11-11 रहेको छ पहिलो सेट है 11-11 ओहो उत्कृष्ट पावरफुल स्पाइक पोखराले नम्बर थपेको छ 12-11
इलेवेन कहाँ हो गीत बजाउने पोखरा महानगरपालिका टुवेल्भ गलकोट इलेवेन बाह्र एघार रहेको छ है नम्बर बाह्र एघार रहेको छ ए गङ्गाले पोखरा अगाडि छ है रवि केसीको पावरफुल स्पाइक थियो तर बल आउट हुन पुगेको छ तेह्र एघार होला है दुई अङ्कले लिड गरेको छ गलकोटलाई पोखराले महानगरपालिका 13 गलकोट 11 ओहो यसलाई भन्छ क्र्याब झ्याप गलकोट 12-13 पोखरा महानगरपालिका 13 12-13 13 इक्वल 13 बराबर 13 बराबर ओहो प्रकाश सुनारको बल कट्न सकेन जसको फाइदा पोखरालाई नम्बर 14 14-13 है कुस्मन खेलेका छन् है खेलेका छन् ऊ ऊ कुस्मनले उठायो ओहो उत्कृष्ट स्पाइक गर्दै गलकोटले नम्बर थपेको छ पहिलो सेटमा 14 बराबर अत्यन्तै रोचक गेम भइरहेको छ पहिलो सेटमै 14 बराबर ओहो उत्कृष्ट पावरफुल स्पाइक 15-14 ओके म हेर्छु है ल म पुस्छु है यहाँ पानी परिरहेको छ क्यामेरा बिग्रियो होला है के अरे लेन्समा पानी पऱ्यो भने त्यस्तै हुन्छ है एकछिन है अलिक क्लियर आयो होला है साथी हेर्नु है गलकोट 15 पोखरा महानगरपालिका 15 बराबर नम्बर 15 बराबर ओहो 15 बराबर पहिलो सेट पावरफुल स्पाइक पोखराको 16-15 मनोज कुमार दामी आएको छ सर भन्नुभएको छ ओके थ्याङ्क यू सो मच क्लियर छ भिडियो भन्नुभएको छ वीरबहादुर तामाङ थ्याङ्क यू सो मच बराबर नम्बर यति बेला 16 बराबर ओहो 17-16 ओहो गलकोटलाई निकै च्यालेन्ज दिइरहेको छ है पोखराले ल है गलकोट गलकोट तात्नु पर्ने देखिन्छ है हल्का ओहो बाफे बाफे रवि केसी निकै राम्रो ओहो ओहो उत्कृष्ट पावरफुल स्पाइक मिसै छैन त त्यो भाइको 18-16 दुई अङ्कले लिड गरिरहेको छ गलकोटलाई पोखरा महानगरपालिकाले जुम अलिक घटाउनु ओके अहिले ठिक छ जुम हेर्नुहोस् त स्कोर कति भयो 17-18 सर्भिसमा विमल परियार दारी जर्सी नम्बर 4 जर्सी नम्बर 3 को स्थानमा जर्सी नम्बर 8 मैदान प्रवेश गर्नुभएको छ गलकोटको तर्फदेखि स्कोर 17-18 उत्कृष्ट ब्लकसँगै पुनः अङ्क गलकोटलाई 18 बराबर किन क्वालिटी भएन भन्नुहुन्छ यहाँ
भाई कोहीले राम्रो छ भन्नुहुन्छ 720 मा हेर्नु होला एकदम राम्रो आइरहेको छ है ठीक छ ब्रो भन्नु भएको छ खेम भण्डारी पनि गरिनु भएको छ 19 18 ओहो पोखरा 19 गलकोट 18 यो पहिलो सेटमा है जनता सेलाको छ खेलाडी तातेको छ है पानी परेछ है DPS थापा 720 मा हेर्नु होला है साथी है किन त्यस्तो भयो त नि त्यस्तो हुन्न पर्ने भिडियो राम्रो आउने ओके 19 बराबर गलकोटले काइनाले ठोक्यो ना ठोक्यो भन्दा भुर्जुमुला ठोक्यो है साथी दामी छ भन्नुहुन्छ कसैले 720 मा हेर्नको लागि हजुरहरुले भिडियोको दायाँपट्टि जानु होला 3 डटमा उठाउनु होला त्यसपछि क्वालिटीमा जानु होला त्यसपछि एडभान्समा जानु होला त्यसपछि 720 मा हेर्नु होला है स्कोर 19 गलकोट 20 पोखरा महानगरपालिका 19 स्कोर 20 बराबर जुम ठिक छ कि छैन साथी हो भन्नु है अहिले ठिक छ भन्नुभएको छ खेम भण्डारी ओके ओके ल लाइभ भन्नुभएको छ प्रेम खत्री ओके बाप रे झ्यामै लाग्यो त लै झ्यामै रविले हान्दाखेरि टाउकोमा लागेको छ है साथी हो खेलमा कहिले काहीँ यस्तो भइरहन्छ है माइन्ड नगर्नु होला खेलाडीले पनि खेलमा यस्तो भइरहेको छ रविले हान्दाखेरि टाउकोमा ड्याम्मै लागेको छ एक्काइस बिस 22-20 अहिले गलकोट तातेको छ है गलकोट 22 पोखरा 20 पोखरा महानगर तर्फदेखि टाइम आउट स्कोर 20-22 ओ उता एमके बा है एमके बा हुनुहुन्छ एकदम यो भलिबल खिच्ने गुरु है उहाँले सिकाएको सबैजनालाई है पोखराको लिफ्टर भएन ए के भयो बबाल भन्नुभएको छ ओके खेलाडी परिवर्तन गर्न पाउनु हुने छैन एम राणा लौका बाजे भन्नुभएको छ छैन सन्तोष खेलाडी ओहो फेरि पनि प्रकाश सुनार ल साथी यति बेला मिन सुनार सर्भिसमा हुनुहुन्छ स्कोर 23-21 23-21 ओहो यो पहिलो सेट चलिरहेको छ बाप्रे बाप्रे जस्तै पोखरा महानगरपालिका 22 गलकोट नगरपालिका 23-22 शालिग्राम नमस्ते दामी आएको छ भन्नुभएको छ थ्याङ्क यू सो मच हो हो ओहो बाप्रे बाप्रे इन्द्र सुनार 24-22 इन्द्र सुनार पहिलो सेट इन्द्र सुनारको सर्भिस है गलकोटको तर्फबाट 24-22 पहिलो सेट 23-24 अहिले भने पोखराले पोखरा महानगरपालिका 23 गलकोट 24 23-24 ओहो 24 बराबर किट्टे पे किट्टी लै किट्टी पर्यो है साथी किट्टी नम्बर 24 बराबर ओहो ओहो विमल ओहो कमल ओहो प्रकाश सुनार अत्यन्तै राम्रो ओहो
नम्बर 25 24 एकचोटि किट्टी परेको छ है साथी हो पहिलो सेटमै किट्टी पर्यो है ट्याप ट्याप इनो ट्याप ट्याप एक करोड ट्याप ट्याप जम्मा कति 15 भयो 25 24 गलकोट 25 पोखरा महानगरपालिका 24 यो पहिलो सेट है साथी हो पहिलो सेट 26 अंक प्राप्त गर्दै पहिलो सेट गलकोट नगरपालिका बागलुङले पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ अत्यन्तै रोचक गेम भइरहेको छ है यही फुर्सदको बेलामा साथी हो सर र मिल्छ भने छुस्स लाइक गरिदिनु होला साथी हो सबैजना मनकारी हुनुहुन्छ ट्याक्क लाइक गरिदिनुहोस् केही फरक पर्दैन है हजुरहरूले लाइक गर्नुभयो भने हौसला मिल्छ है थ्याङ्क यू सबैजनाले लाइक गर्नुभएको छ थ्याङ्क यू सो मच है 1000 लाइक पुऱ्याउनुपर्छ है साथी हो सबैजनाले है 1100-1200 हेर्नुभएको छ जम्मा 500 भएको छ है ल है साथी हो हजुरहरूको लागि हामी छौँ हाम्रो लागि हजुरहरू हुनुहुन्छ है हजुरहरू जिन्दाबाद है मेरो लागि हजुरहरू जिन्दाबाद थ्याङ्क यू ओहो एकैचोटि 20 लाइक गर्नुभएको छ थ्याङ्क यू सो मच ल है साथी एकैचोटि 25 पुग्नु भएको छ फुर्सदको बेलामा सर एकैचोटि 31 लाइक गर्नुभएको छ थ्याङ्क यू सो मच यहाँहरू सबैजनाको जय होस् थ्याङ्क यू सो मच धेरै राम्रो धेरै नबोल ओहो प्रकाश सुवेदी ए मेरो भाइ यस्तो नभन है तपाईँको कमेन्ट फिर्ता लिनुहोला अन्यथा अरू साथीभाइले पनि धेरैले हेर्नुभएको छ हजुरलाई गाली आउँछ है साथी हो है यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला है थ्याङ्क यू ल है सुरु भयो है दोस्रो सेट ल बाट खेल सञ्चालन गर्नेछौँ भोलि बिहान कोटेमा पहिलो खेल जयमुनी नगरपालिका बागलुङ र कालीगण्डकी गाउँपालिका स्याङ्जा बिच एक कोटमा बिहान 8 बजे खेल खेलाउनेछौँ र कोट बीतर्फ माछा पुछ्रे गाउँपालिका निसी खोला गाउँपालिका बागलुङ बिच बी कोटमा ठिक 8 बजे खेल सञ्चालन हुँदा सम्पूर्ण टिमका खेलाडी सदस्यहरू समयमा नै खेल मैदानमा उपस्थित भइदिनु होला अन्यथा हामी तपाईँहरूलाई वाकओभर दिन बाध्य हुनेछौँ र भोलिको दोस्रो खेल कोट बीतर्फ मोदी गापा पर्वत वर्सेस भीमात नगरपालिका तनहुँ बिच दोस्रो खेल खेलाउनेछौँ फेरि पनि अङ्क थपेको छ पोखराले र एक कोटमा 2-0 भोलि बिहान ठिक 9 बजे पहिलो सेट भने गलकोट चापाकोट नगरपालिका स्याङ्जा वर्सेस यस खेलको विजेता बिच बिहान ठिक 9 बजे खेल सञ्चालन हुने कुरा पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु धन्यवाद स्कोर 1-2 नम्बर 1-2 है रिजर्ट कार्डको लागि थ्याङ्क यू है 100 रुपियाँ भने आइहाल्यो है धेरै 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 धन्यवाद छ यो भनेको हाम्रो पुरस्कार ल है साथी फटाफट है ल छाती ठुलो भएको चाक्र छालीको चाहियो नो प्रब्लम म्याच नो प्रब्लम ओहो विमल ओ नम्बर 2 पहिलो खेलमा पनि यस्तै भएको थियो है पहिला 2 नम्बर पोखराले ल्याएको थियो र 2 लगातार गलकोटले ल्याएको थियो सब्सक्राइब गर्न लाइक गर्न चाहिँ नभुल्नु अनि फेरि यतै आउनु मलाई यतै आएर केटीहरूलाई फलो गर भाइ अनि केटीहरूलाई केटालाई चुवा चुवा केटीहरूलाई हेन्सन केटालाई हेन्सन केटालाई चुवा चुवा केटीले गरौँ भाइ अनि मै जस्तो बुढाहरूले बुढी बुढीहरूले फलो गरौँ भाइ ओहो प्रकाश सुन राम्रो राम्रो धेरै राम्रो स्कोर भने केटा 3 यति बेला 3 दोस्रो सेटमा 3 ओहो ल आफ्नो टिमलाई हुटिङ गर्नु होला है साथी सर लेखिदिनु होला है
निके राम ये बेला पांच तीन है पोखरा पोखरा नगरपालिक पांच छे गलकोट तीन नगरपालिक पांच नगरपालिक तीन है अब एक एक सौ करोड़ ओहो मैं के बुढ़ो हाई प्लिज हाई मैं धेरे सहयोग पर्वत भलिबल टीवी ने प्लिज जतिजना हेरे तीतजना लाइक छांदी हाई कृपया हाई जतिजना हेरे उसे भन्न गाह्रो भैर हाई जतिजना अलग चालीसजना चालीसजना प्लिज कृपया टैप टैप कर दी मलाई लैजाने ल्याउने यही घाम भाई है कृपया है म यामकी बुढो है तपाईलाई सादर अनुरोध गर्दछु है मनोज आपन नम्बर भन्न नम्बर नम्बर यति बेला 74 है ल पोखरा नगरपालिका तातेको छ दोस्रो सेटमा फेरि पनि नम्बर थपेको छ पोखरा नगरपालिका 8-4 चार अङ्कले लिड गरिरहेको छ गडगोटलाई पोखराले स्कोर 8-4 सुरुमा गडगोटलाई पूरा संसार भरि चिनाउने वानके पुरो मति हो है साथी हो त्यसकारण ट्याक्कै यही आउनु पर्यो दाया बाया घाइ जानु पर्छ एमके पुरो विनो ट्यारी फोन नाम राखेको मैले ल नम्बर 23 स्पाइक प्रकाश सुनार नम्बर 5-8 ओहो जम्मै हान्यो त अहिलेको जस्तै भक्कै लाग्यो त खेलमा के हुन्छ महानगरपालिका 9 गलकोट 5 दोस्रो सेटमा पोखरा तातेको छ है साथी तातेको छ पहिलो सेट गलकोटले हात पारेको छ शिव गुरुङ नमस्ते छ है सिक्स नाइन यति बेला नम्बर रहेको छ 6-9 अझै पनि 3 अङ्कले लिड गरिरहेको छ गलकोटलाई पोखरा नगरपालिकाले हो कलकोट 7 पोखरा महानगरपालिका 9 ल है ओहो नम्बर थपेको छ गलकोटले यति बेला 8-9 है 8-9 यो लास्ट गेम है आजको भोलि चाहिँ 8 बजे सुरु हुन्छ रात पर्न लाग्यो साथी हो त्यही भएर है मजाले फिल्म हेर्न पाइन्छ बरु होटलमा पैसा तिर्नु पर्छ टिकट सिकट केही छैन दोस्रो सेटमा 9 बराबर ओहो गलकोट दामी भन्नुभएको छ मोबाइल टिभी गलकोट 10 महानगरपालिका 9 बढी पैसा कान्छी पहिला कसले जित्यो भन्नुभएको छ पहिला गलकोटले जितेको छ यो दोस्रो सेट मा नम्बर स्कोर रहेको छ 10 बराबर 10 बराबर पोखरा महानगरपालिका 10 गलकोट 10 11-10
दिपेन छेत्री नमस्ते है राम्रो छ गेम भन्नु भएको छ ओहो ओहो अत्यन्त ओहो ल यो हो नि खेल ओए चासमा डान्स इन्द्र सुनार 11 बराबर गलकोट 11 पोखरा महानगरपालिका 11 ओहो उत्कृष्ट उत्कृष्ट हजुर हजुर यस्तो दामी हान्यो यार यस्तो दामी हान्यो टुबेल 11 तपाईले सिकाको है 12 11 है 12 11 है ओहो फेरि हान्दो केटो लै पोखरा नगरपालिका तातेको छ यति बेला दोस्रो सेटमा 13-11 पहिलो सेट भने गलकोटले हात पारेको छ दोस्रो सेटमा 13-11 धन्यवाद है दिवस केसी भाइ ओहो ओहो निकै राम्रो बल आउट गलकोट 12 छ भने पोखरा नगरपालिका 13 पहिलो सेट 13 यो दोस्रो सेट हो है साथीहरु पहिलो सेट गलकोटले हात पारेको छ अनि पोखराले जित्यो भने तेस्रो सेटमा जाने छ गेम फाइनल सेटमा ल है एकदम पावरफुल स्पाइक थियो ओ अत्यन्तै राम्रो ल ओहो अत्यन्तै रोचक गेम इन्द्र सुनारको लगातार स्पाइक थियो आज 13 इक्वल 13 बराबर गलकोट 13 पोखरा महानगरपालिका 30 दोस्रो सेटमा 13 बराबर पहिलो सेट गलकोट दोस्रो सेट 13 बराबर 14-13 14-13 है गलकोट एक नम्बरले अगाडि बढेको छ यति बेला रवि केसी सर्भिसमा रवि केसी दोस्रो सेट है ओहो ल ल साथीहरू एचडीमा पनि आउनेछ चिन्ता नगर्नु होला एचडी भिडियो पनि रेकर्ड गरिरहेको छु नमस्ते न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हजुरले तुरन्तै एचडी भिडियो पनि हेर्न पाउनुहुनेछ 14 बराबर ओहो दोस्रो सेट 14 इक्वल पानी आएन कि हो दाइ है के आछ माइकवालाले होटलको नै अलिअलि प्रचार गर्दिन खानेकुरा उता छ तपाईहरु गएर खानु होला भन्दिन पावरफुल स्पाइक 15-14 गलकोट 15 पोखरा महानगरपालिका 14 होटल छ छेउछाउमा साथी हो क्यामेरा पुज्नु त भन्नुभएको छ ओके हामीले दिदीबहिनीको होटल हो नम्बर 15 बराबर धेरै राम्रो खेलिरहेछ दुईटै नम्बर पालिकाले धेरै राम्रो खेलिरहेछ ओहो बाप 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 अत्यन्तै उत्कृष्ट स्पाइक ओहो ल 16-15 16-15 दोस्रो सेटमा महानगरपालिका 16-15 गलकोट नगरपालिका 15 विमल परियार दारी उत्कृष्ट ब्लक भएको छ है 17-15 17-15 पोखरा महानगरपालिकाले गलकोटलाई 2 अङ्कले लिड गरिरहेको छ है ठिक छ भन्नुभएको छ ओके भयो भयो भन्नुभएको छ होमपुन ओके थ्याङ्क यू थ्याङ्क यू 18 इक्वल हेर्नु पर्दैन 18 बराबर सिर्फ सब्सक्राइब मात्रै ठोकिदिए हुन्छ है साथी हो सब्सक्राइब ठोकम है यो उमेरै ठोक्ने हो नि त यार साथी हो बढी चाहिँ बुढो बसी ठोकेर हुन्छ गलकोट 19 पोखरा महानगरपालिका 18 यो दोस्रो सेट है साथी हो पहिलो सेट गलकोटले जितेको छ है अलिकति झगली चाहिँ साथी हो यो पनि म भन्न चाहन्छु र वरिपरि मजाले होटलहरु छ तपाईहरु मजाले खाएर हेर्न सक्नुहुन्छ दीपक मगर गयो पोखरा भन्नुभएको छ
बीस अठारह गलकोट बीस ट्वेंटी एटीन अठारह टेक्निकल टाइम पोखरा महानगरपालिकाबाट सरोज परिहार दारी दारी भन्नुभएको छ है राम्रो छ भन्नुभएको छ मलाई घर लाने पुर्याइदिने जम्मै पर्वत भलिबल टिमको घम गुरुङले है कृपया जतिजनाले हेरेको छ त्यतिले लाइक गर्नु भाइ यो दोस्रो सिटमा गलकोट नगरपालिका बिस पोखरा महानगरपालिका अठार दुई अङ्कको अग्रतामा गलकोट नगरपालिका बागलुङ उत्कृष्ट छलाउ गर्दै अङ्क गलकोटलाई एक्काइस अठार लय पहिलो सेट पनि गलकोटले जितेको छ है एक्काइस अठार रहेको छ है उत्कृष्ट स्पाइकसँग अङ्क पोखरा महानगरपालिकालाई उन्नाइस एक्काइस उन्नाइस एक्काइस है बिस एक्काइस पोखरा महानगरपालिका बिस गलकोट नगरपालिका बागलुङ एक्काइस खेलाडी परिवर्तन जर्सी नम्बर दुईको स्थानमा जर्सी नम्बर आठ भिडियो सेयर गर्नुहोला एक्काइस बराबर एक्काइस बराबर पोखरा पनि तात्यो है पोखरा महानगरपालिका एक्काइस गलकोट नगरपालिका बागलुङ एक्काइस एक्काइस बराबर यो दोस्रो सेट बाइस एक्काइस गलकोटको तर्फदेखि टाइम आउट बाइस पोखरा नगरपालिका तेइस छ भने गलकोट बाइस ब्लक गर्दै पोखरा महानगरपालिका चौबिस गलकोट नगरपालिका बाइस चौबिस बाइस त्यस्तो बल पनि कट्यो प्रतिस्पर्धा रूपमा अघि बढिरहेको छ पोखरा महानगरपालिकाले एकदमै उत्कृष्ट खेल प्रस्तुत गरिरहेको छ हामी देख्न सक्छौँ कृपया स्वयंसेवक साथीहरू बललाई नियन्त्रण गरिदिनुहोला समीर श्याम नमस्ते नमस्ते चौबिस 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 बराबर किट्टी पर्यो गलकोट नगरपालिका बागलुङ चौबिस पोखरा महानगरपालिका चौबिस चौबिस बराबर ल दोस्रो सेटमा चौबिस बराबर पहिलो सेट गलकोटले हात पारेको छ दोस्रो सेटमा चौबिस बराबर है किट्टी पऱ्यो है ल किट्टी परेको छ है दोस्रो सेटमा
अत्यन्त राम्रो है ओहो ओहो 25-24 25-24 पोखरा महानगरपालिका 25 गलकोट नगरपालिका 24 दबाव छ है हुसैन छोप्दे छोप उत्कृष्ट स्पाइक विमल परियारधारी 25 बराबर एलाई भन्छ 25 बराबर एलाई भन्छ किट गलकोट बागलुङ 25 पोखरा महानगरपालिका कास्की 25 एलाई भन्छ किट्टी पे किट्टी ओहो किट्टी पे किट्टी अत्यन्त राम्रो खेल ओहो यो हो नि खेल भनेको अत्यन्त राम्रो ब्लक 26-25 26-25 त्यसै गरी यो दोस्रो सेट 25 विरुद्ध 27 अङ्क प्राप्त गर्दै गलकोट नगरपालिका बागलुङ विजय हुन सफल भएको छ गलकोटलाई बधाई छ बधाई छ ल र पोखरा नगरपालिका खेलाडी साथीहरूलाई पनि आगामी खेलको लागि हार्दिक शुभकामना है ल गलकोट अगाडि बढेको छ है साथीहरूलाई गलकोट बागलुङ र पोखरा महानगरपालिका दुवै टिमका टिम क्याप्टेन एम राणा पोखरा पनि राम्रो अत्यन्तै राम्रो खेल पर्दछ पोखरा महानगरपालिका र गलकोट ल सबैजनालाई धेरै धेरै धन्यवाद छ है थ्याङ्क यू सो मच